समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्बत 2074 साल आश्विन 20 गते शुक्रबार, इस्वी सम्बत सन् 2017 अक्टोबर 6 तारिक, नेपाल सम्बत 1937 साधारण सम्बत्सर दक्षिणायन शरद ऋतु श्री साक्य 1939 आश्विन कृष्ण पक्षे प्रतिपदा तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईँले के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी हरेक पल हरेक क्षण अपेक्षा गरिरहेका छौँ। र विशेष गरी हाम्रा अन्य सामग्रीहरू हेर्दै हुनुहुन्छ या हेर्नु भएको छैन, के कस्तो लाग्दैछन् सबै कुरा स्पष्ट उल्लेख गराइदिनुहोला, र कहाँबाट हेर्दै हुनुहुन्छ अनि पहिला पनि हेर्नुहुन्थ्यो आज पहिलोपटक त्यो पनि उल्लेख गरिदिनुहोला। र राशिफल मन परेको खण्डमा फलदायक छ जस्तो लाग्छ भने सेयर गर्नुहोला फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा, अनि हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यो आग्रह तपाईँलाई सुरुवाती चरणमै गर्न चाहिँ आउनुहोस्। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन अन्य काममा व्यस्त हुँदा पठन पाठनमा आजको दिन खासै मन जाने छैन। स्वास्थ्यमा समस्या आउने हुँदा खर्चहरू बढेर जाने देखिएको छ, जसले गर्दा मनमा चिन्ता पनि रहिरहनेछ आज दिनभर नै। घर परिवार तथा छिमेकमा अनावश्यक विवादमा फस्न सकिनेछ, सजग रहनुहोला। काम गर्दा ध्यान दिनुहोला, दण्ड तथा जरिमाना तिर्नुपर्ने हुनसक्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन् भने विदेशमा बसेर काम गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउन सक्नुहुनेछ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन पुराना तथा रोकिएर बसेका कामहरू सुचारू हुने तथा कामहरू महत्त्वपूर्ण कामहरू थोरै समय लगाएर पनि फत्ते गर्न सकिने योग रहेको छ। आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन् भने व्यापार व्यवसाय फस्टाएर जाने देखिएको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन सम्पत्ति हात लागि हुने ग्रहयोग रहेको छ। माया प्रेमको डोरो कसिलो हुनुका साथै इच्छित मनोकामनाहरू पुरा हुने योग रहेको छ। सुख दुःखमा साथ दिने प्रशस्त भेटिने तथा चुनौतीका पहाडहरू चिर्दै अगाडि बढ्न सकिनेछ। कुरो गरौँ मिथुन राशिको। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन आफ्नो भन्दा पनि अरूकै कामको लागि दिनभर व्यस्त रहँदा आफ्नो काम भने थाँतिरहनेछ। नोकरीमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने सहयोग गर्ने कमै भेटिनेछन्। पहिले निर्णय भइसकेका मुद्दाहरू आइलाग्ने हुँदा मानसिक तनाव बढ्ने देखिएको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाज गर्न गाह्रो हुनेछ। माया प्रेममा आफ्नो मायालुसँग मनमुटावको वातावरण सिर्जना हुनेछ, सजग रहनुहोला। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन रोकिएका तथा थाँतिरहेका कामहरू बन्नुका साथै आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। नोकरीमा बढुवा हुने तथा कामको खोजी गरेकाहरूलाई नयाँ काम पाउने अधिक सम्भावना रहेको छ। अध्ययनमा मन जाने हुनाले खोज तथा अनुसन्धानको क्षेत्रमा नयाँपनको विकास गर्न सकिनेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने माया प्रेममा आत्मीयताको वृद्धि हुनेछ। त्यस्तै कुरो गरौँ सिंहराशिको। सिंहराशि हुने साथीहरूको लागि आजको दिन रुपियाँ पैसा तथा धन सम्पत्तिको राम्रोसँग व्यवस्थापन गर्नुहोला, हराउने तथा चोरिने अधिक सम्भावना रहेको छ। त्यस्तै व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा समस्याहरू टार्न अलिक गाह्रो भएको महसुस हुनेछ। जीवनसाथीसँग असमझदारी बढ्ने तथा विश्वास गरेकाहरूबाट नै धोका हुने योग रहेको छ, सजग रहनुहोला। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउन बढी नै मेहनतको खाँचो पर्नेछ आज। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिएर अगाडि बढ्नुहोला। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन व्यवसायमा मनमुटावको वातावरण सिर्जना हुनेछ। साझेदारीहरू बीच फाटो हुनसक्छ, ध्यान दिनुहोला। व्यावसायिक यात्रा हुने भए पनि गन्तव्यमा पुग्न
अघि नै विभिन्न कारणले यात्रा स्थगित गर्न पर्ने हुनसक्छ, अलि ध्यान दिएर अगाडि बढ्नुहोला। आफन्त तथा परिवारमा कामको तालमेल नमिल्दा मनमुटाव बढ्नेछ भने कसले के गर्ने भन्ने विवाद सिर्जना हुनेछ। खानपान तथा वातावरणको ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिएको छ। राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रन सक्छ, ध्यान दिनुहोला। खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै पोल्टोमा पर्नेछ। दाम्पत्य जीवनमा सामान्य खटपट आउनेछ भने माया प्रेममा धोका हुन सक्छ, ख्याल गर्नुहोला। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। त्यस्तै वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन इमान्दार तथा परिश्रमी भएर जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। प्रेम तथा मित्रताको गाँठो कसिलो हुनुका साथै घर परिवारमा आफन्तसँगको सम्बन्धमा थप पडगाड बनाउन सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि नतिजा आफ्नै पोल्टोमा पार्न सकिने हुँदा मन प्रसन्न रहनेछ। शिक्षा क्षेत्रसँग गरिएको लगानी तथा व्यापार व्यवसाय फस्टाएर जाने समय रहेको छ। त्यस्तै कुरा गरौँ धनुराशिको। धनुराशि हुने साथीहरूको लागि आजको दिन कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिनेछ। आमा तथा साथीभाइ इष्टमित्रबाट सहयोग हुने हुनाले मन खुसी हुनेछ। विद्यामा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। जग्गा खरिद बिक्रीबाट आम्दानी गर्न सकिनेछ। आफ्नोभन्दा पनि अरूको काममा दिन बित्ने हुँदा साथीभाइ खुसी रहनेछन्। सामाजिक काममा दिन बित्ने योग रहेको छ। आफ्नो काम भन्ने थाती रहन सक्छ, ख्याल गर्नुहोला। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन यात्रा गर्दा अलिक ध्यान दिनुहोला। विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने देखिएको छ। दाजुभाइ तथा छरछिमेकीसँगको विवाद बढेर जानेछ। घरायसी कुरामा मनमुटाव बढ्ने देखिएको छ। माया प्रेममा अविश्वास बढ्ने तथा पति पत्नीबीच राय बाजिने ग्रहयोग रहेको छ। बाहिरी वातावरणको ख्याल नगर्दा स्वास्थ्य सम्बन्धी समस्या बढ्ने सम्भावना अधिक रहेको छ। पढ्ने लेख्ने वातावरण नहुँदा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ, सजग रहनुहोला। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन आफन्त तथा कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो हुनुका साथै घर परिवारमा सबैसँग सौहार्दपूर्ण सम्बन्ध रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको बलियो पकड रहने हुनाले मन प्रसन्न रहनेछ। माङ्गलिक तथा सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्न सकिने योग रहेको छ आज कुम्भ राशि हुने साथीहरूको लागि। र राशिफलको अन्त्यमा मीन राशि हुने साथीहरूको लागि आजको दिन तपाईँबाट राम्रा काम हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राम्रो पहिरनमा सजिएर अरूको मन आफूतिर लोभ्याउन सकिनेछ भने विलासी तथा सुन्दर वस्तुको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जाने हुनाले सकारात्मक नतिजा हात लाग्ने ग्रहयोग रहेको छ। प्रेम प्रसङ्गमा दिल खोलेर रमाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिएको राशिफल या अन्य कुनै सामग्रीहरूप्रति केही जिज्ञासा छ, कमी कमजोरी औलाउनु भएको छ या केही गुनासो छ भने हामीलाई खबर गरिदिनुहोला। तलको कमेन्ट बक्स तपाईँको निम्ति हरेक पल हरेक क्षण खुला रहनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। साथै राशिफल मन परेको खण्डमा फलदाय छ जस्तो लाग्छ भने साथीहरू समक्ष पुर्याउन सेयर गर्न सक्नुहुनेछ फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। र हाम्रो च्यानल सब्स्क्राइब गरेर हामीसँग जोडिरहन पनि नबिर्सिनुहोला। राशिफल सम्बन्धी जुन कुनै जिज्ञासा छ, कमी कमजोरी औलाउनु भएको छ या भनौँ के गुनासो छ या चिना टिप्पण बनाउनु छ के परामर्श लिनु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 97410-68962 रहेको छ। फोन नम्बर पुनः एकपटक 97410-68962।
यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। आजको बसाइबाट भने हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन। फेरि भेटौँला एकैछिनमा नयाँ सामग्रीसँगै। सूचना प्रवाहको बलियो आधार समाचारपाटी .com सँग सधैँ जोडिरहनुहोला।